Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. है अब आज त्यो न्यूमेरिकल छ हाम्रो अब हिजो जुन फर्मुला हामीले पढ्यौं त्यही फर्मुलामा हिजो क्याल्कुलेटर पढाएको सर त्यही फर्मुला सर हिजो पढेको फर्मुलामा आधारित छ न्यूमेरिकलहरु सामान्य अब यो सोध्छ पनि फेरि एक्जाममा हैन अब 5 मार्क्सको 10 मार्क्सको सोधिराख्छ हुन्छ सर ट्राई गरौँला नि अब आज चाहिँ यो क्याल्कुलेटर कपी लाई अगाडि लिएर बस्नु पर्यो है सबै पेन पनि सर क्वेशन चाहिँ हालिदिनु हुन्छ सर त्यो प्रोडक्टिभिटीमा हालेको छु मैले हजुर त्यहाँ एकचोटी त्यसलाई के गएर हेर्ने हो त्यो हेर्दै अनि म पनि यहाँ भन्दै जान्छु हुन्छ सर एकचोटी म चेक गर्छु है सर हस् हस् है त अरूले पनि सबैले गरौँ न त्यो एकचोटी फाइल खोलेर त्यहाँ 6-7 वटा प्रब्लमहरु छ अब त्यसलाई चाहिँ हामी त्यति गाह्रो छैन सजिलै छ अब मैले चाहिँ आज व्हाइट बोर्ड चाहिँ शेयर गर्छु है त गुड मर्निङ सर व्हाइट बोर्डबाट गरौँ हेलो सर गुड मर्निङ गुड मर्निङ सर मलाई एउटा कुरा अलिकति क्लियरली गर्नुपर्ने थियो अलिकति कन्फ्युज त भएको होइन अलिकति भन्दैन सर एउटा कुरा हिजोको जुन छ नि हाम्रो यो रुल अफ प्रोडक्टिभिटीमा मेजरमेन्ट अफ प्रोडक्टिभिटी छ नि सर हाम्रो त्यसमा मलाई त्यो नेसनल इन्टरनेसनल र इन्डस्ट्री र कम्पनीको अलिकति डिफरेन्ट भन्दैन सर भन्नाले एउटा इक्जाम्पलले अलिकति क्लियरिफाई गरिदिनु सर नेसनल र इन्टरनेसनलमा कुन स्लाइड हो यो हुन्छ त्यो म गरिदिन्छु हुन्छ सर दिवाजी त्यो कुन स्लाइड रहेछ त्यो लास्ट क्लासको कहिलेको हो लास्टको मेजरमेन्ट अफ प्रोडक्टिभिटीमा सेकेन्ड लास्ट होला सायद यो ए हस् अब यो एकछिन है त म यो व्हाइट बोर्ड शेयर गरिरहेको छु हाम्रो यो प्रोडक्टिभिटी भनेको डिफ्रेन्ट लेभलमा मेजर गरिन्छ है मैले त्यो सर व्हाइट बोर्ड त आएको छैन सर स्लाइड मैले शेयर गरिन मैले त्यतिकै त्यसलाई अलिकति ब्रिफिङ गर्दिउँ सर हजुरले व्हाइट बोर्ड खोल्नु भयो र व्हाइट बोर्ड आएको छैन सर हो व्हाइट बोर्ड चाहिँ मैले खोले हो ए सर यहाँ ओपन बनाए चाहिँ ओपन हुन्छ नि व्हाइट बोर्ड खोलिराखेको छु र मैले अब यो प्रोडक्टिभिटीको इन्टरनेसनल लेभलमा अनि त्यसपछि नेसनल लेभलमा इन्डस्ट्री लेभलमा र कम्पनी लेभलमा यो 4 वटा लेभलमा प्रोडक्टिभिटी हामीले मेजरमेन्ट गर्ने गर्छौं क्याल्कुलेसन गर्ने गर्छौं त त्यो कुरामा अलिकति क्लियर गरिदिनु पर्यो एक्जाम्पल दिएर भनेर हाम्रो नानीले चाहिँ भनिन है अब म चाहिँ त्यसलाई क्लियर पारिदिन्छु अब यो प्रोडक्टिभिटी भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने एउटा इफिसियन्सी हो त्यो इफिसियन्सी भनेको के हो त भन्दाखेरि इन्टरनेसनल लेभलमा हाम्रो इफिसियन्सी मेजर पनि गर्न सकिन्छ त्यसलाई नेसनल लेभलमा पनि मेजर गर्न सकिन्छ इन्डस्ट्री लेभलमा पनि मेजर गर्न सकिन्छ र कम्पनी लेभलमा पनि मेजर गर्न सकिन्छ सबैभन्दा तल्लो लेभल भनेको कम्पनी हो त्यो इन्डिभिजुअल कम्पनी हो त्योभन्दा माथिल्लो इन्डस्ट्री भयो त्योभन्दा माथिल्लो नेसनल भयो त्योभन्दा माथिल्लो चाहिँ इन्टरनेसनल भयो अब इन्टरनेसनल लेभलमा हाम्रो के हेर्ने भयो भने ओभरअल प्रोडक्टिभिटी देशको हाम्रो नेपालको हाम्रो प्रोडक्टिभिटी र अहिले चाहिँ इन्टरनेसनल अरु इन्डियाको प्रोडक्टिभिटी कस्तो छ अमेरिकाको प्रोडक्टिभिटी कस्तो छ अनि बंगलादेशको प्रोडक्टिभिटी कस्तो छ यसलाई चाहिँ कम्पेयर गरेर हेर्ने त्यो कम्पेयर गरेर हेरेपछि यदि हाम्रो प्रोडक्टिभिटी सुपेरियर रहेछ भन्यो भने अब हामी
स्ट्रङ छौँ भन्ने कुरा बुझ्नु पर्यो। हामीले चाहिँ राम्रो इफिसियन्सी हामीले सो गरिराखेका छौँ भन्ने कुरा हेर्नु पर्यो। त्यो इन्टरनेसनल लेभल भने अब अरू देशसँग हाम्रो प्रोडक्टिभिटी कम्पेयर गरेर हेर्नु पर्यो। त हाम्रो राम्रो छ, हाम्रो इफिसियन्सी राम्रो छ, हामीले इनपुटलाई एकदम आउटपुटमा कम कस्टमा कन्भर्ट गर्न सक्छौँ, लेबर कस्ट पनि त्यसमा कम हुन्छ, र मेटेरियलहरूमा पनि हाम्रो चाहिँ खेर जाँदैन, एकदमै अप्टिमम र मेटेरियलको युटिलाइजेसन हुन्छ, इनर्जीको पनि त्यस्तै युटिलाइजेसन हुन्छ। अब हामी डिजिटल्ली हरेक किसिमको प्रोडक्सन गर्छौँ भन्यो भने त्यो हाम्रो प्रोडक्टिभिटी त राम्रो हुने भयो अरू देशको दाममा। यसरी इन्टरनेसनल लेभलमा हेर्ने भनेको हाम्रो देशको प्रोडक्टिभिटीलाई अरू देशको प्रोडक्टिभिटीसँग कम्पेयर गरेर हेर्ने, त्यसलाई भनिन्छ इन्टरनेसनल लेभल। अनि अब अर्को चाहिँ नेसनल लेभलको प्रोडक्टिभिटी हेर्नु पर्यो। अब नेसनल लेभलको प्रोडक्टिभिटी हामीले हेर्दाखेरि के हुने भयो भने अब विदिन द नेसन हाम्रो नेसनल भित्र पनि हाम्रो चाहिँ प्रोडक्टिभिटी हेर्न सकिन्छ। त्यो प्रोडक्टिभिटी के छ त भन्दाखेरि नेसनल लेभलमा हेर्नका लागि हामी यहाँभित्र अब विभिन्न सेक्टरहरू छन्, नेसनल लेभलमा पनि विभिन्न सेक्टरहरू छन्। त्यो विभिन्न सेक्टरहरूको के छ त प्रोडक्टिभिटी अब हामीले त्यहाँ कम्पेयर गर्न सक्छौँ। जस्तो अब नेपालमा चाहिँ एउटा गभर्मेन्ट सेक्टर छ, गभर्मेन्ट सेक्टरबाट पनि हाम्रो चाहिँ के छन् त भन्दाखेरि धेरै बिजनेस व्यापार भएका छन्, धेरै हाम्रो म्यानुफ्याक्चर कम्पनीहरू सरकारी लेभलबाट पनि सञ्चालित छन्, अहिले पनि छन्। अनि त्यस्तै गएर अब हाम्रो चाहिँ सर्भिस सेक्टरका पनि हाम्रो चाहिँ कम्पनीहरू धेरै छन्, सर्भिस सेक्टरका कम्पनीहरू छन्। अनि त्यस्तै गएर हाम्रो एकाडेमिक सेक्टरका कम्पनीहरू पनि छन्, जस्तो कलेज स्कुलदेखि लिएर हरेक कुराहरू त्यहाँ पनि छ। र यसरी चाहिँ अब अर्को चाहिँ अब प्राइभेट सेक्टरका पनि छन्। प्राइभेट सेक्टरका अहिले हेर्ने हो भने डुवर्स समूहदेखि लिएर हुलास यिनीहरू युनिलिभरदेखि लिएर हरेक किसिमका चाहिँ अहिले म्यानुफ्याक्चर कम्पनीहरू सञ्चालनमा छन्। अब यसलाई कम्पेयर गरेर हेर्ने के कसको चाहिँ प्रोडक्टिभिटी राम्रो छ त, अब कसले चाहिँ एकदमै स्मार्ट प्रोडक्सन गर्न सक्छ त, कसले कुनै पनि कुरालाई मिनिमाइज गर्दै, जस्तो कस्टलाई मिनिमाइज गर्दै, र मेटेरियलको युजलाई मिनिमाइज गर्दै अब कसले चाहिँ राम्रो प्रोडक्टिभिटी दिइराखेको छ, त्यसलाई कम्पेयर गर्ने कि नेसनल लेभलमै हामीले विभिन्न सेक्टरको कम्पेयर गर्ने हो। त्यसलाई भनिन्छ हाम्रो नेसनल लेभलको प्रोडक्टिभिटी भनेर भन्ने। अब अर्को चाहिँ के हुने भयो भने इन्डस्ट्रियल लेभलको प्रोडक्टिभिटी। अब इन्डस्ट्री भन्नासाथ विभिन्न फर्महरूको ग्रुप, विभिन्न फर्महरूको ग्रुपलाई हामी इन्डस्ट्री भन्छौँ। त्यो इन्डस्ट्रीभित्र डिफ्रेन्ट फर्म्सहरू हुन्छन् त्यहाँ है। जस्तो टुरिज्म इन्डस्ट्री भन्यो, अब टुरिज्म इन्डस्ट्रीभित्र अहिले चाहिँ हाम्रो के छ त भन्दाखेरि ट्राभल त्यहाँभित्र छ, होटेल त्यहाँभित्र छ होइन, कति कम्पनी छन् त्यहाँभित्र, ट्रेकिङका कम्पनीहरू पनि त्यहाँ छन्, रेस्टुरेन्टहरू पनि त्यहाँ छन्। अब धेरै कुराहरू त्यहाँभित्र पर्छन् टुरिज्मभित्र। त त्यो टुरिज्म इन्डस्ट्रीको प्रोडक्टिभिटी कस्तो छ र त्यसलाई केसँग तुलना गरिन्छ भने अर्को इन्डस्ट्रीसँग। अर्को इन्डस्ट्री अब नेपालमा चाहिँ अरू इन्डस्ट्रीहरू पनि छन्, त अरू इन्डस्ट्रीसँग त्यसलाई चाहिँ हाम्रो जस्तो सर्भिस इन्डस्ट्रीसँग तुलना गरेर, अब सर्भिस इन्डस्ट्री पनि नेपालमा चाहिँ धेरै सञ्चालनमा छन्, र त्यसलाई चाहिँ हामी तुलना गरेर एकअर्काको प्रोडक्टिभिटी हेर्छौँ। जसको सुपेरियर हुन्छ त्यसलाई राम्रो भन्छौँ हामी है। त्यो इन्डस्ट्रियल लेभलको भयो। अब त्यो अलि ठुलै भयो इन्डस्ट्रियल लेभल पनि। अब त्यस पछाडि कम्पनी लेभलको भयो। अब कम्पनी भन्नासाथ एकदम माइक्रो लेभलमा आयौँ हामी। अब माइक्रो लेभलमा चाहिँ हाम्रो इन्डिभिजुअल कम्पनीलाई हेरिन्छ। अब इन्डिभिजुअल कम्पनी हाम्रो उसको प्रोडक्टिभिटीलाई हेऱ्यो। जस्तो मानौ अहिले विनोद चौधरीको वाइवाईको एउटा कम्पनी छ, त्यो कम्पनीको प्रोडक्टिभिटी अब हाम्रो चाहिँ यता रारा चाउचाउको
प्रोडक्टिभिटीसँग कम्पेयर गर्न सकिन्छ। सिमिलर टाइपको पनि हामी कम्पेयर गर्न सक्छौँ। अब कसको प्रोडक्टिभिटी राम्रो छ त? राराको यो पोखरा नुडल्स भन्छ के अरे त्यसलाई, पोखरा नुडल्स र चौधरी ग्रुपको हामीले चाहिँ प्रोडक्टिभिटीलाई कम्पेयर गरेर हेर्न सक्छौँ। अनि त्यस्तै र बैंकिङ सेक्टरमा अहिले हामी यो पब्लिक बैंकहरू, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक हैन, अब त्यसको प्रोडक्टिभिटी र अब प्राइभेटको नबिल बैंकसँग हामी कम्पेयर गर्न सक्छौँ। एनआइसी एसिया बैंकसँग हामी कम्पेयर गर्न सक्छौँ। एनसिसी बैंकसँग हामी कम्पेयर गर्न सक्छौँ हैन। सनराइज बैंकसँग हामी कम्पेयर गर्न सक्छौँ। अब बैंक त हाम्रो 27-28 वटा बैंकहरू नेपालमा छन्, प्राइभेट बैंकहरू। त यसरी कम्पनी लेभलमा पनि हामी प्रोडक्टिभिटी चाहिँ कसको चाहिँ सुपेरियर छ त, कसको एकदम राम्रो छ भनेर त्यसरी कम्पेयर गर्न सकिन्छ। यसरी हामी यो 4-5 वटा लेभलमा हामीले चाहिँ प्रोडक्टिभिटीलाई चाहिँ कम्पेयर गरेर हेर्ने गर्छौँ भने त्यसलाई भनिन्छ डिफ्रेन्ट लेभलको प्रोडक्टिभिटी भन्ने गरिन्छ। कुरा क्लियर भयो? भयो सर, हस्, थ्याङ्क यू। ल, वेलकम। अब हामी चाहिँ न्युमेरिकलमा जाउँ है। न्युमेरिकलमा पहिलो त्यहाँ तिमीहरूले त्यसलाई आफूसँग जब त्यो न्युमेरिकल प्रब्लम हुँदैन त्यस पछाडि बुझ्न पनि गाह्रो हुन्छ। अब त्यसलाई मोबाइलमा एकचोटि हेर्ने कि अहिले ल्यापटप खोलेका छौ भने ठिक छ, ल्यापटपमा हामी यो उ गरौँ है। मोबाइलमा चाहिँ हामी फाइल खोल्ने कि यता हजुरले सेयर गर्नुहुन्छ सर? मैले सेयर गरौँ र सेयर गर्दाखेरि फेरि के हुन्छ त भन्दा यता व्हाइट बोर्डको सबैले फाइल खोल न, फाइल खोलेर अनि म यहाँ प्रब्लम मेरो चाहिँ उसबाट पढ्छु। हजुर, त्यसपछि क्लियर हुन्छ यो दिएको छ, यो क्याल्कुलेसन गर्ने, यो फर्मुला भनेपछि अनि तिमीहरूले पनि कपी रेडी पारेर त्यही अनुसार क्याल्कुलेसनमा जाउँ है। ल, अब पहिला म यो प्रब्लमलाई पढ्छु, तिमीहरूले पनि खोलेर हेर। सबै फाइल खोलेपछि व्हाइट बोर्ड हेर्न मिल्दैन सर? तिमीहरूले खोला, म चाहिँ यहाँ बुकबाटै पढ्छु। भनेपछि सर यो व्हाइट बोर्डको कुनै काम छैन सर आज? छ, व्हाइट बोर्डमै मैले गर्छु। व्हाइट बोर्डमा फर्मुला लेखिदिन्छु, यो दिएको छ, गिभन यो छ हैन, अनि फर्मुला यो युज गर्नुपर्ने भनेर त व्हाइट बोर्ड चाहियो नि। के अरे तपाईँको फाइल दुइटै खोल्न मिल्दैन क्या सर एकैचोटि? फेरि समस्या हुनुभयो सर, के हो नि त? अब त्यसलाई मोबाइलमा चाहिँ यदि तिमीहरूले यो टिम चाहिँ डाउनलोड गरेका छ अथवा त्यसमा www.office.com गर्यो भने अनि हाम्रो चाहिँ त्यहाँ पासवर्ड हान्यो भने त्यो टिम खुल्छ। अनि त्यो टिम खोलिसकेपछि त्यहाँ फाइलमा गएर त्यो फाइल चाहिँ खोल्ने, अनि त्यो प्रब्लम तिम्रो अगाडि आइहाल्छ। अनि म यहाँ पढ्छु, तिमीसँग प्रब्लम भएन भने गाह्रो हुन्छ कि मैले मात्र पढेर गाह्रो हुन्छ। सर यो प्रब्लम चाहिँ हजुरले पढाउनु भएको छ, हेर्न मिल्ने भयो सर? हजुरले व्हाइट बोर्डमा केही लेख्नु भयो भने चाहिँ हेर्न नमिल्ने भयो भन्न खोजेको सर? ए, यसमा एउटा के छ त भन्दाखेरि हैन, हाम्रो मैले चाहिँ त्यहाँ नाम चाहिँ अलि फरक दिएको छु। यहाँ जुन प्रब्लम मैले जहाँबाट ल्याउँ त्यसमा चाहिँ नानु भन्ने छ। नानु मेक्स फेल्टेड कुसन फर होम इन्टेरियर भनेको छ है। उसले चाहिँ होम इन्टेरियरको लागि नानुले चाहिँ के बनाउँदैछ त भन्दाखेरि कुसन बनाउँदैछ अरे। अनि नानु एन्ड हर 3 इम्प्लोइज स्पेन्ड अ टोटल अफ 36 आवर्स। उसले 36 आवर चाहिँ खर्च गर्दैछ है। टोटल उसको चाहिँ टाइम चाहिँ कति भयो भने उसको यहाँ हामीले टाइमलाई हेर्ने हो भने यो 36 आवर, यो 36 आवर उसले टाइम दिएको छ। एउटा कुरो यो दियो 36 आवर। अनि त्यस पछाडि उसले के भन्यो भने 36 आवर पर डे है, यो पर डे मेकिङ द 18 कुसन। उसले नम्बर अफ कुसन चाहिँ यो अर्को दिएको के भयो भने नम्बर
अफ कुसन भनौँ है, नम्बर अफ कुसन चाहिँ उसले कति दियो त भन्दाखेरि टोटल उसले 18 कुसन बनाउनको लागि पर डे 3टा कामदारलाई कति लाग्छ त भन्दाखेरि 36 घण्टा काम गर्नुपर्छ पर डे है, पर डे को कुरा आयो। अनि उसले अब सोधेको छ, क्वेसन के सोधेको छ भने व्हाट इज देयर प्रोडक्टिभिटी भन्छ। अब तिनीहरूको प्रोडक्टिभिटी के हो त्यो निकाल भन्यो। अब यहाँ हामीलाई हेर है, यहाँ टोटल प्रोडक्टिभिटी निकाल्ने होइन कि त्यो लेबरको प्रोडक्टिभिटी निकाल्ने, यो पार्शियल प्रोडक्टिभिटीमा आधारित प्रब्लम हो। यसरी बुझ्नु पर्यो, यो टोटल प्रोडक्टिभिटी हो कि अथवा पार्शियल प्रोडक्टिभिटी हो भन्ने कुरा हामीले के गरेर बुझ्नु पर्यो भने एउटै मात्र दिएको छ कि लेबर आवर मात्र दिया हुनाले हामीले चाहिँ लेबरको प्रोडक्टिभिटी निकाल्ने हो भनेर बुझ्नु पर्यो है। टोटल प्रोडक्टिभिटीको लागि त फेरि इनर्जी चाहियो, र मेटेरियल चाहियो, सबै दिया हुनु पर्यो। सबै दियो भने पो टोटल प्रोडक्टिभिटी आउने भयो। त्यसले गर्दाखेरि यहाँ पार्शियल प्रोडक्टिभिटी निकाल्ने हो। अब पार्शियल प्रोडक्टिभिटी निकाल्ने भनिसकेपछि लेबर प्रोडक्टिभिटी, यसलाई यो लेबर दिया हुनाले लेबरको प्रोडक्टिभिटी हामी निकाल्छौँ। अब लेबरको प्रोडक्टिभिटी पहिलो चाहिँ यो लेबर, मैले एल मात्र लेखेँ है, लेबर पी मैले सेयर गरेको छु। हजुरको त व्हाइट बोर्ड मात्रै आएको छ अनि मैले लेखे आ छैन, लेखेको टाइम 36 आएको सर, नम्बर 18 अनि एलपी भन्ने आएको सर। आयो ल ठिक छ। हजुर हजुर हजुर। अब हेरौँ त लेबर प्रोडक्टिभिटीको फर्मुला मैले हिजो चाहिँ भनेको थिएँ। अब त्यो हाम्रो आउटपुट, टोटल आउटपुट भने हाम्रो 18 छ है। यो टोटल आउटपुट लेबर प्रोडक्टिभिटी भने टोटल आउटपुट कति आयो भन्दाखेरि टोटल आउटपुट भनौँ टिओ अनि डिभाइडेड बाई, अब हामीले चाहिँ लेबर इनपुट त्यहाँ जाने त लेबर इनपुट हो। लेबरको इनपुट कति छ भन्दाखेरि 36 आवर पर डे छ है। यो लेबर इनपुट, अब लेबरलाई मात्र हामी लेबर इनपुट भयो, हेर लेबर इनपुट यसरी आयो, टोटल आउटपुट डिभाइडेड बाई लेबर इनपुट। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने अब दिएकै छ हामीलाई टोटल आउटपुट भने 18, यो दिएकै छ 18 डिभाइडेड बाई 36, यो 36 यो हाम्रो चाहिँ के आयो, कसरी उड्यो फेरि, ल अब यो हाम्रो के भयो त भन्दाखेरि 1/2 भयो। किन यो सर यो व्हाइट बोर्ड नै अफ हो। त्यही त आउँदैछ यो किन। ल अब 1/2 भनेको के भयो भने हामीले यहाँ बुझ्नु पर्यो 0.5 है। यो भने 0.5 हो, यो भनेको ल हेर किन समस्या भयो। त्यही त किन यस्तो भयो सर, यो नहुनु पनि। ल अब 1/2 भनेको 0 कुसन पर लेबर आवर, यसको लेबर प्रोडक्टिभिटी पनि त्यो भयो 0.5 कुसन है। 0.5 कुसन पर लेबर आवरमा तयार हुँदो रहेछ। अब हामीले यहाँ कुरा के बुझ्नु पर्यो त भन्दाखेरि 1 घण्टामा चाहिँ 0.5 कुसन को प्रोडक्टिभिटी रहेछ लेबरको भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यो फर्मुला अनुसार हामी जानु पर्यो। अब अर्को बीमा फेरि सोधिएको छ है। अर्को
Nano and employees have discussed redesigning the process of improved efficiency. अब फेरि रिडिजाइन यो भएन, अब फेरि हामीले रिडिजाइन गर्नु पर्यो। अब यो लेबर आवर बढी लाग्यो, अब यसलाई चाहिँ कसरी हामीले एकदम स्मार्ट बनाउन सक्छौं त, यसको प्रोडक्टिभिटी कसरी हामीले बढाउन सक्छौं भन्ने कुरा अब उले सोच्यो, नानुले सोच्यो। अनि त्यसपछि के भयो भने इफ दे क्यान इन्क्रिज द रेट टु 25 पर डे, अब 25 पर डे चाहिँ उले बनाउन थाल्यो। पहिला चाहिँ कति बनाउँथ्यो त भन्दाखेरि 18 कुशन मात्र बनाउँथ्यो, अब 25 भयो अरे है। व्हाट विल बी देयर न्यू प्रोडक्टिभिटी, अब नयाँ प्रोडक्टिभिटी त्यही अनुसार निकाल्नु पर्यो। अब निकाल्न सकिहालिन्छ। फेरि अब 18 को ठाउँमा 25 राखौं, 18 को ठाउँमा 25 राखेर यो किन यसरी उ भयो व्हाइट बोर्ड मैले यो ठाउँमा हामी के गर्नु पर्यो त भन्दाखेरि यो ठाउँमा 25 राख्नु पर्यो, यो ठाउँमा 25 राख्नु पर्यो। अब अरु त्यो 26 चाहिँ नै हुने भयो, तर यो ठाउँमा चाहिँ 25 हुने भयो। यो 25 भयो, 25/36। अब यो 25/36 लाई डिभाइड गरेर त कति आउँछ? 25/36 0.6944 0.694 0.694 हजुर 694 ल 694 भनेपछि अब यो 0.7 भनौं न ल यसलाई 0.7। अब प्रोडक्टिभिटी बढ्यो हेर है, अब प्रोडक्टिभिटी बढ्यो। अब प्रोडक्टिभिटी बढेपछि है हाम्रो चाहिँ कति भयो भने 0.7 कुशन पर लेबर आवर भयो है। एउटा लेबर आवरमा 1 घण्टा लेबर आवरमा हाम्रो 0.7 कुशन बन्ने भयो, पहिलाको भन्दा बढ्यो। अब फेरि अर्को क्वेशन पनि छ है सी मा, व्हाट विल बी द पर्सेन्टेज इन्क्रिज इन प्रोडक्टिभिटी एन्ड पर्सेन्टेज चेन्ज भन्छ। अब पहिला चाहिँ हामीले के निकाल्नु पर्यो त भन्दाखेरि यसको पर्सेन्टेज इन्क्रिज निकाल्नु पर्यो। अब पर्सेन्टेज इन्क्रिज भने अब यसरी निकाल्नु पर्यो, यो इरेज गरिदिउँ। अब पर्सेन्टेज हाम्रो चाहिँ के आयो त भन्दाखेरि यो पर्सेन्टेज चेन्ज हामीले निकाल्दाखेरि यो पर्सेन्टेज चेन्ज निकालौं। अब पर्सेन्टेज चेन्ज इन इन्क्रिज के भयो त? पर्सेन्टेज चेन्ज इन इन्क्रिज भने 0.7 हैन, 0.7 माइनस 0.5 गरौँ। यो भने कति भयो? 0.2 आयो। 0.2 ले इन्क्रिज भएछ। अब हाम्रो चाहिँ के भयो भने यसको 0.2 ले चेन्ज भयो। यो चेन्ज है, पर्सेन्टेज चेन्ज होइन कि चेन्ज है, सरी यो चेन्ज मात्र भयो। यो चेन्ज चाहिँ हाम्रो 0.2 ले चेन्ज भयो, 0.2 ले चेन्ज भयो। अब पर्सेन्टेज चेन्ज निकाल्दाखेरि हाम्रो यही अनुसार हाम्रो के हुने भयो भने पर्सेन्टेज चेन्ज निकाल्दाखेरि यसै जानु पर्यो। पर्सेन्टेज अनि चेन्ज, पर्सेन्टेज चेन्जमा हाम्रो के हुन्छ त भन्दाखेरि अब 0. यो चेन्ज आएको 0.2 हो, 0.2 लेख माथि है, 0.2 लेख्नु पर्यो। अनि यो डिभाइडेड बाइ इनिशियल प्रोडक्टिभिटी है। जहिले पनि तिमीहरूले इनिशियल प्रोडक्टिभिटीमा चेन्ज आयो नि, त्यसैले डिभाइडेड बाइ इनिशियल प्रोडक्टिभिटी। इनिशियल प्रोडक्टिभिटीमा 0.5 थियो, इन्टु 100 गर्नु पर्यो। अब पर्सेन्टेज चेन्ज भन्दा
ल यो कति आउँछ हेर त भनेपछि यो भने 40% हैन 40% 40%। ल 40% पर्सेन्टेज चेन्ज आएछ प्रोडक्टिभिटीमा भनेर यसरी निकाल्ने भएर गाह्रो छैन। तर अब क्वेसन नम्बर हामी अर्को एकचोटि अर्को क्वेसन हेरौँ है। एक दुईवटा गरेपछि अरू तिमीहरूले गर्न सक्छौ। सर यो मैले फाइलमा क्वेसनै भरिन सर, फाइलमै छ सर यो क्वेसन। फाइलमा छ प्रोडक्टिभिटी भन्ने छ। प्रोडक्टिभिटी खोले सर मैले त्यसमा 3-4 कतिवटा स्लाइड छ सर त्यसमा? स्लाइड कतिवटा हाल्नु भएको सर? 6 वटा हो। 6 वटा त्यसमा सर मैले प्रोडक्टिभिटीमा यो क्वेसन भरिन सर। क्वेसनै भेटिएन सर तपाईको यो सुरुमा तपाईले अहिले गर्नु भएको क्वेसन कुन स्टार्टिङ केबाट छ सर? यो सुरुकै छ सुरुकै सर यो फ्रम द फलोइङ डाटा भन्नेवाला हो सर? फ्रम द हैन त्यो नानु भन्ने कति नम्बर छ हेर त। थर्ड स्लाइडमा छ। थर्ड स्लाइडमा फर्स्ट ब्ल्याङ्क छ सुरुको, सेकेन्डमा छैन, थर्डमा छ। ए थर्डमा छ। ठिक छ ठिक। त्यो थर्डको थर्ड स्लाइडमा छ सरको। रामु भन्ने छ। रामु नानु छैन रामु। रामु छ। रामु छ त्यहाँ नाम चाहिँ चेन्ज गरेको छ मैले। रामु भन्ने छ त्यहाँ रामु भन्ने छ है। अब पख है म एकचोटि यहाँ अर्को ल्यापटपमा खोल्छु अनि तिमीहरूलाई सजिलो हुन्छ। मैले यहाँ त्यो कलेक्सन गरेर राखे हो। सर मेरोमा मिस्टेक भएको हो कि मैले नभेटेको। मेरोमा यो प्रोडक्टिभिटी पनि स्लाइड खोले तर मैले त हजुरले भन्नुभएको क्वेसन भेटिन क्या सर, त्यही भएर। त्यस थर्ड स्लाइडमा छ लक्ष्मण दास। साथीहरूले भनिदिनु पर्यो सुरुको स्लाइडमा के छ सर? साथीहरूले केही भनिदिनु न। सुरुको स्लाइडमा के छ? फर्स्टमा ब्ल्याङ्क छ। ब्ल्याङ्क छ फर्स्टमा। फर्स्टमा यो सुरुमा मेरोमा के आयो भने प्रब्लम बेस्ड प्रोडक्टिभिटी भन्ने आयो। के यही हो? त्यही हो त्यसकै अर्को साइडमा चाहिँ त्यही छ के त्यही हो। फ्रम द फलोइङ डाटा रिलेटिङ टु एन एन्टरप्राइज वाला छैन? त्यो फर्स्टमा भयो। त्यसपछिकोमा चाहिँ छ के रामु मेक्स भनेर छ त्यही वाला। रामु मेक्स भन्ने यो भेटे। ए हजुर हस् हस्। अब त्यो हामीले गर्यौं है। अब म एउटा अब त्यो क्वेसन नम्बर 1 को गर्छु। क्वेसन नम्बर 1 मा मैले त्यो कुन किताबबाट ल्याए हो त्यो यहाँ खोज्दैछु प एकैछिन। त मैले त्यसको बी नम्बर बुझिन के त्यही क्वेसनको। यो अर्को मैले चाहिँ भर्खर क्वेसन भेटे सर है। अब मैले चाहिँ अलिकति कन्फ्युजन भयो सर। ठिकै छ हजुरले अगाडि बढाउनु होला केही। अब म पछि फेरि ट्राई गर्छु सर। कन्फ्युजन भयो नि फेरि म सोच्छु। अहिले चाहिँ मैले अलिकति कन्फ्युजनै भयो सर। हुन्छ म अगाडि बढाउँछु। अगाडि बढाउनु फेरि सोच्छु सर केही कन्फ्युजन भयो। 1 मा जाउँ हामी। त्यो सुरुमा त्यहाँ दिएको छ नि। अब त्यही क्वेसन हामी गरौँ है। क्वेसन नम्बर 1। हस्। अब क्वेसन नम्बर 1 मा हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो फ्रम द फ्लोइङ डाटा हेर है। त्यहाँ चाहिँ हामीलाई फ्रम द फ्लोइङ डाटा रिलेटिङ टु एन enterprises estimate value added, the value add partial productivity labor and material र मेटेरियल को मात्र दिया छ है। त्यहाँ फेरि अरूको दिया छैन। लेबर एन्ड मेटेरियल मेजर इन्भेस्टमेन्ट इन ₹1000 है। 1000 मा दिया छ। त्यो फेरि 1000 मा दिएको कुरा हो। जति अमाउन्ट छ त्यो सबै 1000 मा दिएको छ। अब यसलाई चाहिँ हाम्रो के भन्यो त उसले भन्दाखेरि अब हामीले मेजर इन्भेस्टमेन्ट अब फिक्स त्यहाँ दिएको छ हेर। फिक्स चाहिँ हाम्रो प्रोडक्टिभिटी चाहिँ त्यो फिक्स 500 छ हजुर। यहाँ खोजिराखेको छु मैले। हजुर फिक्स 500 हो सर। अब यो चाहिँ हाम्रो
के छ भने फिक्स 500 छ है हो सर फिक्स भने 500 छ फिक्स भने 500 छ अनि त्यस पछाडी वर्किङ क्यापिटल 600 छ अनि प्रोडक्सन अब अर्को हाम्रो चाहिन्छ प्रोडक्सन हाम्रो 20,000 पिसेस है 20,000 पिसेस दिया छ अनि प्राइस दिया छ 194 पर पिस है पर पिस दिया छ अनि प्रोडक्सन इन 1000 चाहिँ हाम्रो के दियो त भन्दाखेरि 3,880 दियो 3,880 एक्सपेन्सेस भनेर चाहिँ तपाईको 1000 मा दियो त्यसमा र मेटेरियल छ सर र मेटेरियल लेबर इलेक्ट्रिसिटी र 2,820 छ ठीक छ त्यही नै हो र मेटेरियल 2,820 अनि लेबरको हाम्रो लेबरको 450 इलेक्ट्रिसिटीको 50 हैन इन्ट्रेस्टको 130 अनि डिप्रिसिएसनको 30 इन्स्योरेन्सको 10 इन्स्योरेन्स 10 अदर 30 हैन ट्याक्स 70 अनि प्रॉफिट आफ्टर ट्याक्स 290 दियो अब हामीले चाहिँ यहाँ के गर्नु पर्यो भने भ्यालु एड हिजो हामीले भ्यालु एड यो प्रोडक्टिभिटी हामीले निकालेका थियौं अब यो प्रोडक्टिभिटी चाहिँ हामीले निकाल्दाखेरि एडिसन मेथड र सब्ट्र्याक्सन मेथड दुईटा मेथडको फर्मुला हिजो मैले दिएको थिएँ है अब त्यसैमा आधारित हो यो अब त्यो हामीले चाहिँ प्रोडक्टिभिटी निकाल्नु पर्यो भ्यालु एडेड प्रोडक्टिभिटी भ्यालु एडेड प्रोडक्टिभिटी निकाल्दाखेरि एडिसन मेथड र सब्ट्र्याक्सन मेथड छ अब अरु सबै इन्फर्मेसन दिया छ एकचोटि हामी हेरौं अब भ्यालु एडेड हामीले यसरी निकाल्नु पर्यो भ्यालु एडेड प्रोडक्टिभिटी भनौं न भ्यालु एडेड प्रोडक्टिभिटी हाम्रो के आउँछ त भन्दाखेरि यसको एडिसन मेथड है यो एडिसन मेथडमा जाउँ यो उले लेख्न एडिसन मेथड गरौँ एडिसन मेथडमा र सब्ट्र्याक्सन मेथडबाट हामी निकाल्ने हो दुईटाबाट निकाल्नु पर्यो ल अब यहाँ चाहिँ निकाल्दाखेरि तिमीहरुको एउटा लेबरको दिया छ हामीलाई दिएको मात्र जानु पर्यो लेबर एउटा लेबर है लेबरको दिया छ अनि इन्ट्रेस्ट दिया छ यो इन्ट्रेस्ट लेबर प्लस इन्ट्रेस्ट गर्नु पर्यो लेबर प्लस इन्ट्रेस्ट अनि प्लस डिप्रिसिएसन गर्नु पर्यो डिप्रिसिएसन अनि ट्याक्स पनि गर्नु पर्यो ट्याक्सलाई पनि हामी चाहिँ जोड्नु पर्यो ट्याक्स भयो हैन अनि प्रॉफिट पनि जोड्नु पर्यो ल हामीलाई दिएको कुराहरु हामी भ्यालु एड गर्दै जानु पर्ने भयो त्यो भ्यालु एड गर्दाखेरि हाम्रो चाहिँ के भयो भने लेबर इन्ट्रेस्ट डिप्रिसिएसन ट्याक्स र प्रॉफिट अब यसलाई जोड्दाखेरि हाम्रो के छ त्यहाँ हेर लेबरको तल हेर प्रोडक्ट लेबरको कति छ डिप्रिसिएसन पछि के भन्नुभयो डिप्रिसिएसन पछि के भन्नुभयो सर हजुरले के रे डिप्रिसिएसन पछि के भन्नुभयो सर डिप्रिसिएसन पछाडी ट्याक्स पछाडी प्रॉफिट है ट्याक्स पछाडी प्रॉफिट पी अब पहिला लेबर भयो इन्ट्रेस्ट भयो डिप्रिसिएसन भयो ट्याक्स भयो र प्रॉफिट भयो ल अब त्यो भ्यालु सबै राख त 450 970 आउँछ सर टोटलमा ए टोटल 970 आयो भ्यालु एड अब यसलाई सर त्यो हजुरको के रे प्रोडक्सन एन्ड एक्सपेन्सेसमा जुन त्यो 1000 मा भन्नुभएको छ त्यसमा चाहिँ अमाउन्ट छैन सर हाम्रो कुन त्यो जुन त्यसमा छ नि प्राइस अनि प्रोडक्सन भनेर 20,000 क्यापेसिटी भनेर के रे पर प्राइस भनेर जुन दिएको छ नि त्यसमा चाहिँ प्रोडक्सन एन्ड कस्ट एक्सपेन्सेसमा चाहिँ त्यसमा चाहिँ
अमाउन्ट छैन रुपिजमा लाइक केही पनि छैन ए, 1000 मा त 1000 सायद यो सबै 1000 मै हो यो 1000 कै हो यो 450 आयो नि 400 के अरे 950 आयो नि 950 भनेको टोटल 970 होइन आएको 970 आयो हेर है यहाँ 970 आयो टोटल हामीले अहिले निकाल्यौं 970 आयो त यो 970 भने यो 1000 मा हो अब यसमा 1000 थप्नु पर्यो लास्टमा यति 1000 भयो त्यो हो यो 1000 मै हो सबै ल अब सर लास्टमा चाहिँ इन्टु 1000 गर्नु पर्यो हो लास्टमा 1000 ले मल्टिप्लाई त गर्नु पर्यो नि त किनभने त्यो 1000 मै दिएको छ ल अब अर्को अब हाम्रो भ्यालु एड बाइ सबट्र्याक्सन मेथडमा अब सबट्र्याक्सन मेथडमा के छ भने भ्यालु एड प्रोडक्टिभिटी अब सबट्र्याक्सनमा जाउँ सबट्र्याक्सन भनौँ ल मैले सबट्र्याक्सन गरेँ अब यसमा चाहिँ हाम्रो नेट सेल चाहियो पहिला है हिजो हामीले पढेको फर्मुला छ यो नेट सेल्स को अमाउन्ट चाहियो नेट सेलबाट कति आएको छ त्यो चाहियो अब त्यसबाट हामी घटाउनु पर्यो अब हेर र मेटेरियल घटाउनु पर्यो नेट सेल्सबाट यहाँ मैले इक्वल टु लेखेँ यहाँ घटाऊ नेट सेलबाट माइनस र मेटेरियल घटाउनु पर्यो एउटा अनि त्यस पछाडि हाम्रो इलेक्ट्रिसिटी को घटाउनु पर्यो अनि त्यस पछाडि इन्स्योरेन्स को घटाउनु पर्यो त्यहाँ दिएको सबै हेर इन्स्योरेन्स को घटाउनु पर्यो अनि आउटसाइड पर्चेज हेर आउटसाइड पर्चेज अदर पर्चेजमा यसलाई आउटसाइड पर्चेज भन्छ आउटसाइड पर्चेज ल अब हाम्रो चाहिँ कति भयो त भन्दा त्यहाँ दिया छ हेर माथि प्रोडक्सनको हाम्रो चाहिँ नेट सेल्सको भ्यालु माथि दिया छ 33880 20,000 पिसलाई व्हाइटबोर्डमा केही पनि देखिन्न सर व्हाइटबोर्ड देखिया छैन सर त्यो नेट सेल कहाँ दिएको छ सर नेट सेल माथि दिया छ नि नेट सेल भनेको तिम्रो माथि एउटा सेलिङ प्राइस दिया छ एउटा छ अनि प्रोडक्सन टोटल भोल्युम दिया छ पिसेजहरु 20 त्यो अर्को स्लाइडमा हो कि यही स्लाइड त्यो स्लाइडमा त छैन सर अर्को स्लाइडमा हो सर त्यसैमा छ सर यसमा त छैन सर नेट सेल भनि त 20,000 पिसेज दिया छ नि 20,000 तपाईको त्यो प्रोडक्सन सर त्यो त माथि हेर त तेस्रोमा प्रोडक्सन भन्दा माथि तपाईको वर्किङ क्यापिटल छ अनि फिक्स छ सर फिक्स छ त्यो हो फिक्स पछाडी वर्किङ क्यापिटल छ वर्किङ क्यापिटल मुनतिर अनि प्रोडक्सन छ हजुर सर हो 20,000 पिस दिया छ नि सर त्यो भनेको नेट सेल हो सर प्रोडक्सन भनेको हैन प्रोडक्सन भने पिस भयो पिसलाई अब मल्टिप्लाई गर्नु पर्यो नि प्राइसले ए 194 ले हो मल्टिप्लाई गरेपछि अनि नेट सेल आउँछ नि त ए सर त्यही कन्फ्युजन भयो सर त्यही थाहा नभएर ल गर त मल्टिप्लाई गर अरु राखेर घटाइदेऊ न ब्याट्री लो भएछ सर तपाईले यो प्रोडक्सन इन्टु प्राइस भनेको नेट सेल हो भन्ने हामीलाई के सर यो कहाँ प्रोभाइड गर्नु भएको सर हिजो प्रोभाइड गर्नु भएको थियो र अनि होइन त तिम्रो जति पिस उत्पादन भयो नि जति पिस उत्पादन भएको पिसहरुलाई अब सेल्स प्राइसले मल्टिप्लाई गर्यो भने अनि हाम्रो चाहिँ नेट सेल आयो नि त सर प्रोडक्सन भएको सबै युनिट चाहिँ सेल्स हुन्छ भन्ने के ग्यारेन्टी हुन्छ र सर हामीसँग प्रोडक्सन भएको अब हाम्रो त हेर त्यो अनुमान हो
सर हजुरले भन्नुभएको सर बुझ्यो सर जति हामीले प्रोडक्सन हुन्छ त्यो सबै चाहिँ हामीले सेल्स युनिट मान्ने भनेर हामीले बुझ्यो सर तर प्रोडक्सन भएको सबै युनिट चाहिँ हामीले सेल्स हुन्छ भनेर हामीले मान्ने कि सर त्यो एजम्पसन हो सर मान्ने त्यो एजुम्सन हो हजुर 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 सर हजुर सबै कुराहरूको ग्यारेन्टी त कहाँ गर्न सकिन्छ एजुम्सन हो हैन हामीले उत्पादन गरेको कुरा बिक्री नै हुन्छ मार्केटमा सेल गर्ने नै इच्छा हुन्छ नि त कम्पनीको त हैन हुन्छ अब केही बिक्री भएन भने अब त्यो कुरो अरु उसबाट उसले रिकभर गर्छ त्यति हो मान्यता त्यही राख्नु पर्यो नि ल अब यहाँ घटाएर कति आयो तपाईले हिजोको त्यो स्लाइड चाहिँ हामीलाई हालिदिनु भएको छ सर यसमा टिम्समा हजुर त्यो हिजो जुन पढाउनु भयो नि हजुरले अहिले यो न्युमेरिकल सम्बन्धी चाहिँ फर्मुलाहरु हिजो हालिदिनु भएको छ सर त्यो त मैले त्यो हेरौँ न उसमा मैले चाहिँ केमा राखेको छु त भन्दाखेरि त्यही फाइलमै राखेको छु प्रोडक्सन अपरेसन म्यानेजमेन्ट भन्ने जुन फर्स्ट च्याप्टर भनेर राखेको छु नि हेरेको थिइनँ सर त्यही भएर मलाई चाहिँ अलिकति कन्फ्युजन भएर सोधेको सर हस् म हेर्छु सर त्यसैमा हेरौँ त्यहाँ छ त्यो च्याप्टर अस्ति नै सेयर गरे हो मैले पढ्नु भनेर सेयर गरेको थिएँ सरी सर म हेर्छु हस् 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 सर हस् ल अब त्यो आउँछ है त्यो आयो सबट्र्याक्सन मेथड एडिसन मेथडबाट त्यसको भ्यालु आयो अब चाहिँ हाम्रो के भयो त भन्दाखेरि अर्को कुरो यसको क्वेसन यसले हामीलाई क्वेसन सोधेको के छ त भन्दाखेरि हाम्रो पर्सेन्टेज भ्यालु एड निकाल भनेको छ पर्सेन्टेज भ्यालु एड अब पर्सेन्टेज भ्यालु एड निकाल्दाखेरि हामीले के गर्नु पर्यो भने टोटल हाम्रो चाहिँ जुन नेट सेल आयो नि नेट सेलले यो प्रोडक्टिभिटीलाई डिभाइड गरिदियो पक्का है म यहाँ उ गरिदिन्छु अब हाम्रो अर्को क्वेसन के निकाल भनेको छ त भन्दाखेरि पर्सेन्टेज भ्यालु एड पर्सेन्टेज भ्यालु एड व्हाट इज द पर्सेन्टेज भ्यालु एड भन्ने छ अब पर्सेन्टेज भ्यालु एड निकाल्दाखेरि हामीले के गर्नु पर्यो भने पर्सेन्टेज भ्यालु एड भनेको हामीले भ्यालु एड जति आयो भ्यालु एड जति आयो भ्यालु एड डिभाइडेड बाई नेट सेल इन्टु 100 गर कति भयो 970 हैन 970 डिभाइडेड बाई 38 कति छ 3880 भयो इन्टु 100 ल अब कति आयो त्यो तिमीहरूले निकाल कति आउँछ एडिसन मेथड र सबट्र्याक्सन मेथड दुईटै मेथडबाट गर्दा एउटै भ्यालु आउँछ र एउटै आउँछ ओके त्यसो एउटै आयो होला नि आएन नि त सर 850 आयो सफ्टवेयर गर्दा नहुनु पर्ने हो हेर त हेर त्यहाँ कहाँ मिस्टेक भयो तिमीहरूको कति नम्बर क्वेशन हो क्वेशन नम्बर 1 सर नेट सेलबाट र मेटेरियल इलेक्ट्रिसिटी इन्स्योरेन्स र अदर घटाउने हैन नेट सेलबाट र मेटेरियल इलेक्ट्रिसिटी इन्स्योरेन्स आउटसाइड पर्चेज चारवटा घटाउनु सर र मेटेरियल इलेक्ट्रिसिटी इन्स्योरेन्स अनि आउटसाइड पर्चेज त्यति त दिएको छ त हामीलाई दिएको त्यही हजुर अदर ट्याक्स घटाउनु पर्दैन के अरे यो सबट्र्याक्सन मेथडमा सबट्र्याक्सन मेथडको फर्मुला हिजो दिएको छ के तिमीहरूलाई एडिसन मेथड र सबट्र्याक्सन मेथड त्यही त सर हिजोको त्यो फर्मुला नहेरेर अलिकति कन्फ्युजन भयो सर त्यो हेर्नु पर्यो ठिकै छ त्यो फर्मुला अब पछि हेर अहिले भनेको अनुसार गर न हुन्छ सर त्यही हजुरले भनेको अनुसार गर्दाखेरि हजुरले अहिले भन्नुभएको फिगर र मेरो फिगर चाहिँ अलिकति डिफरेन्ट आयो सर के भएछ यो 970 आएन 970 माथि आयो सर भ्यालु एडेडमा आयो सर दुईटैमा आयो हैन सबट्र्याक्सन र एडिसन दुईटैमा एउटै आउनु पर्यो नि त्यो फरक आउनु भएन अब यो पर्सेन्टेज सबट्र्याक्सन मेथडमा किन आउँदैन हो यहाँ हेर त
सर आएको छ त कति आउनु पर्छ सर 820 नेट सेल कति छ 300 3800 हाम्रो यति छ हो 3080 नेट सेल minus 2000 नेट सेल यति आयो माइनस र मेटेरियल कति दिया छ 2820 दिया छ 820 ल 2820 र मेटेरियल दियो 2820 र मेटेरियल दिया छ अनि त्यसपछि 50 ए 50 2820 हो अनि त्यसपछि कति दियो त्यो हाम्रो चाहिँ र कति दियो इलेक्ट्रिसिटी 50 हो इलेक्ट्रिसिटी 50 दिया छ माइनस 50 भयो हजुर हो अनि त्यसपछि अर्को के छ इन्स्योरेन्स चाहिँ 10 छ हो इन्स्योरेन्स 10 दिया छ इन्स्योरेन्स 10 अनि अदर एक्सपेन्सेस 30 आउटसाइड परचेज 30 30 आउटसाइड परचेज 30 दियो ल घटाउ त त्यति नै आउँछ सर 970 हो 970 आयो नि त अनि ल अब यो पर्सेन्टेज यसरी निकाल्ने हेर है त्यो पर्सेन्टेज आयो सर थोरै रोगे सर तपाईको यो नेट सेलको भ्यालु कति आउँछ सर एकछिन मलाई भनिदिनु न 20000 लाई हजुर 194 ले मल्टिप्लाई गर न 20000 into 194 माइनस तपाईको यो चाहिँ यो इलेक्ट्रिसिटी 50 घटाउनु पर्यो हो माइनस तपाईको त्यसपछि इन्स्योरेन्स 10 अनि अदर्स भनेको तपाईँको 30 भयो हो सर तपाईँको यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कति आयो भने 38,79,910 आयो सर मेरो त त्यो त तिमीले चाहिँ 1000 मै राखेर नि त त्यसलाई 1000 मा हो त्यसलाई 3800 यति गर न 20,000 into 194 गर्दा 1000 मै आउने भयो नि त सर यो त सबै 1000 मा राख नि त यो 1000 मा तिमीले अगाडिको यो 1000 मा राख्न साथ यो पनि 1000 मा राख्नु पर्यो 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 नि यसको 1000 हटाएको हो नि त यसको 1000 हटाएको छ के यो 1000 मा हामीले चाहिँ यसको पछाडी 3टा शून्य हटायो यसको पछाडी पनि 3टा शून्य यसको पछाडी पनि 3टा शून्य राख्नु पर्यो नि त सर यसलाई लामो हुन्छ भनेर त्यो 1000 हटाएर मात्र गरे त हो यो जुन प्रोडक्सन युनिट छ त्यसमा 20,000 लाई नै मैले टाइम्स गरेको हो 20,000 लाई के गर 20 ले मात्र मल्टिप्लाई गर्दाखेरि हाम्रो यति आउँछ नि यो ए अन्त यही त सर यो कुरा मिलेन त मैले त सिधै 20,000 नै गरे त सर त्यही भएर कुरा मिलेन ए हो त्यही भएर तिम्रो मिस्टेक भयो न त त्यो मल्टिप्लाई गर्नै पर्दैन माथि नै प्रोडक्सन भनेर दिएको छ नि तिम्रो हेर त प्रोडक्सन भनेको हजुर प्रोडक्सन भनेको 3000 त्यहाँ उसले दिएकै छ सर प्रोडक्सन भनेको 3000 दिएन है त्यो दिएन त्यो क्याल्कुलेट गरेर दिएन त्यसैले उ भयो त्यो 20,000 लाई हामीले के गर्नु पर्यो त भन्दाखेरि 1000 हटाउनु पर्यो के अब हजुरले अहिले भन्नुभयो त थाहा भयो सर हामीलाई यही प्याटर्नमा क्वेसन आयो भने त अब तपाईको चाहिँ यो प्रोडक्सनमा चाहिँ 20,000 लाई 1000 हटाउने भनेर कसरी थाहा हुन्छ सर हामीलाई थाहा हुँदैन नि त त्यो त तल हेर्नु पर्यो नि त र मेटेरियलको जम्मा 10 भने त हुन्छ त के र मेटेरियलको जम्मा हामीले कति दियो भने 2820 त्यत्रो प्रोडक्टिभिटी छ त्यत्रो पिस निस्किन्छ तिम्रो चाहिँ र मेटेरियलको कस्ट जम्मा 3880 त हुँदैन नि त त्यसले त कन्फ्युजन हुन्छ नि सर त्यो हामीलाई त हैन त्यो कन्फ्युज हुनु भएन हामीले 1000 मा दिएको भनेर अब विचार गर्नु पर्यो जस्तो अब अर्को चाहिँ तिम्रो के भन्यो इलेक्ट्रिसिटीको जम्मा 50 मात्र खर्च हुन्छ त त्यत्रो 20000 पिस निकाल्नु पर्ने छ 20000 पिसमा इलेक्ट्रिसिटीको जम्मा 50 रुपैयाँ मात्र आउला त हो त्यो त हामीले चाहिँ उसले भन्नु भन्न खोजेको के भने हाम्रो क्वेशनमा पनि यसरी झुक्याउने गरी आउँछ कि यो अहिले मात्रै आएको हो सर यो के हो खासमा यस्तै क्वेशन सोध्छ ए भनेपछि यसरी प्याटर्न यही हामीले बुझ्नु पर्यो क्वेशन यसरी आएको रहेछ भनेर हो हजुर हस् अब पार्शियल प्रोडक्टिभिटी निकाल त अब अर्को क्वेशन हाम्रो के छ भने क्याल्कुलेट अब पार्शियल प्रोडक्टिभिटी लेबर प्रोडक्टिभिटी मेटेरियल प्रोडक्टिभिटी इनर्जी प्रोडक्टिभिटी क्यापिटल प्रोडक्टिभिटी निकाल्नु पर्यो ल
अब हामीले चाहिँ के गरौँ त भन्दाखेरि प्रोडक्टिभिटी उसले के को प्रोडक्टिभिटी निकाल भन्छ त भन्दा लेबर प्रोडक्टिभिटी निकाल ल। अब त्यो फर्मुला तिमीहरूलाई थाहा छँदैछ लेबर प्रोडक्टिभिटी। अब हाम्रो अलिकति आज लेबर प्रोडक्टिभिटी भने अब थाहा छ टोटल प्रोडक्टिभिटी हाम्रो टोटल आउटपुट आछ टोटल आउटपुट डिवाइडेड बाई लेबर इनपुट। अब लेबर हाम्रो चाहिँ के भयो लेबर एक्सपेन्सेस राख्नु पर्यो हैन लेबरमा कति खर्च भएको टोटल प्रोडक्टिभ भन्ने भनेको तपाईको 20000 लेबर कस्ट राख्नु पर्यो ल। टोटल आउटपुट डिवाइडेड बाई लेबर कस्ट। लेबर कस्ट त्यहाँ दिएकै छ हामीलाई। टोटल आउटपुट कति आयो 970 हो। टोटल आउटपुट भने 970 भ्यालु एडबाट निकाल्यौँ हामीले डिवाइडेड बाई लेबर कस्ट कति दिएछ हेर त लेबरको कति दियो लेबरको 450 ल। अब डिवाइड गर जे आउँछ त्यही नै हाम्रो लेबर प्रोडक्टिभिटी भयो 2.155 सर हो ल। अब अर्को मेटेरियलको निकाल त्यस्तै गएर मेटेरियल प्रोडक्टिभिटी। यो मेटेरियल प्रोडक्टिभिटी भनेर गर। मेटेरियल प्रोडक्टिभिटी भने हाम्रो एउटा टोटल आउटपुट भयो टोटल आउटपुट यो माथि त त्यही नै हुने भयो तल मेटेरियल कस्ट लेबर प्रोडक्टिभिटी जुन यो 2.15 आइन सर यसलाई चाहिँ यति नै राख्ने कि 1000 मा राख्ने सर त्यसलाई त्यतिकैमा राखे पनि हुन्छ 1000 मा राखे पनि हुन्छ उही हो कुरो केही फरक पर्दैन सर। यसको युनिट के 1000 ले मल्टिप्लाई फाइनलमा 1000 ले यहाँ सुन न फाइनलमा हामीले चाहिँ एउटा के बुझ्नु पर्यो त भन्दाखेरि यो सबै 1000 को हो नि त हामीले निकाले हजुर। तल 450 पनि 1000 को हो यसो र यहाँ सुन 450 पनि 1000 हो 970 पनि 1000 हो। आखिर आउने भ्यालु त त्यही नै हो नि आउने भ्यालु त्यही नै भयो सर। यसको युनिट के हुन्छ सर युनिट हजुर युनिट यसको लास्ट युनिट के हुन्छ सर कति आयो भन त भ्यालु कति आयो 2.15 सर 2.16 हो कि 1516 एउटै हो सर 16 आयो 2.16 आयो भनेपछि हामीले के भन्नु पर्यो भने पर लेबर आवर पर लेबर आवर 1 घण्टामा 1 घण्टा काम गर्यो भने त्यसको प्रोडक्टिभिटी कति हुन्छ 2.16 हुन्छ भन्नु पर्यो ल। अब मेटेरियल आउटपुट गर मेटेरियल प्रोडक्टिभिटी को टोटल आउटपुट डिवाइडेड बाई मेटेरियल कस्ट। टोटल आउटपुट अब हाम्रो 970 छ टोटल आउटपुट 970 डिवाइडेड बाई 28000 भएर त त्यहाँ मेटेरियल कति छ 2820 2820 ल यो आउँछ 0.34 सर। अब अर्को इनर्जी प्रोडक्टिभिटी निकाल यो पनि चाहिँ पर आउनुमै राख्ने हो सर। इनर्जी प्रोडक्टिभिटी यसलाई पनि प्रोडक्टिभिटी बाइ इनर्जी गर्ने हो सर। यसलाई चाहिँ यो के भयो भने मेटेरियलले कति गर्दो रहेछ भने कति आयो रे भ्यालु 0.34 हो 0.34 भ्यालु हजुर है 0.34 भ्यालु चाहिँ यो पर रुपिज मेटेरियल कस्ट पर्यो एक पर रुपिज भयो सर हो पर रुपिज पर्यो नि त त्यो त हजुर
पर रुपिज मेटेरियल कस्ट पर्यो भन्नु पर्यो 0.34 पर रुपिज मेटेरियल कस्ट। अब इनर्जी प्रोडक्टिभिटी निकाला। सर यो पनि तपाईको प्रोडक्सन भइसक्यो सर, तपाईको इनर्जी गर्ने हो। त्यही हो फर्मुला, भ्यालु एड डिभाइडेड बाई इनर्जी एक्सपेन्सेस। भ्यालु एड डिभाइडेड बाई इनर्जी एक्सपेन्सेस भनेर गर। भ्यालु एड 970 अनि इनर्जी एक्सपेन्सेस भने पनि 50 भयो। 19.4 आयो सर। सर भ्यालु एडेड कति हो? 19.4। अब 19.4 आयो भने के भयो भने यो इनर्जीले कति भ्यालु एड गर्दो रहेछ त भन्दा 19.4 है पर रुपिज। 19.4 यसले भ्यालु एड गर्छ। सर भ्यालु एडेड कति हुन्छ? सर पर आवर हो। 19.4 भ्यालु एड सर के भन्नुभयो भ्यालु एडेडको कति हुन्छ? 970। 19.4 कति? भ्यालु एडेडको भ्यालु 970 भयो अनि 160 भएको तपाईको 50 भयो। डिभाइडेड बाइ 50 भयो। त्यो आउँदाखेरि कति भयो? 19.4 भयो। सर यो 19.4 पर आवर हो। पर रुपिज हो, पर रुपिज इनर्जी। सर यसको युनिट चाहिँ कसरी थाहा हुने हो सर हामीलाई? कुन भनेको यो पर रुपिज पर आवर कसरी चाहिँ हामीले डिटरमाइन गर्ने सर? यो त के हो त भन्दाखेरि हाम्रो चाहिँ इनर्जी त एक्सपेन्सेस हो नि। हजुर एक्सपेन्सेस इनर्जी एक्सपेन्सेस भने त हामीले केमा कन्भर्ट गर्नु पर्यो? कस्टमा कन्भर्ट गर्नु पर्यो नि सर। तपाईको कस्ट भने केमा हुन्छ त? कस्ट भने त टाइममा हुँदैन। प्रोडक्टिभिटी चाहिँ एक्सपेन्सेस हैन सर, यो चाहिँ के हो सर? कस्ट भने त रुपिजमै हुन्छ अनि यो रुपिजमै जानु पर्यो। सबै कुरा हाम्रो रुपिजकै आधारमा हेर्ने त हो। इनर्जी त यो एक्सपेन्सेस भयो सर, यो कस्टमा गयो हैन। लेबर प्रोडक्टिभिटी भनेको सर तपाईको यो चाहिँ इनर्जी के रे यो कस्ट हैन सर? यो चाहिँ त्यही त यहाँ हामीलाई अहिले चाहिँ दिएको भने के छ त भन्दाखेरि सबै रुपिजमा दिएछ। भ्यालु एड भने चाहिँ हाम्रो रुपिजमा भ्यालु एड हुँदै गयो हो नि। त्यसको कस्ट बढ्दै भ्यालु एड भने कस्ट बढ्दै गएको हो। हामीले अहिलेको केसमा के निकाल्यौँ त भन्दाखेरि अहिलेको केसमा भ्यालु एड निकाल्यौँ। भ्यालु एड भनेको यो कस्टमा आधारित हुन्छ। कस्ट इन्क्रिज हुँदै गएको, कस्ट भने रुपिजमा हुन्छ। अब सबै रुपिजमा जाने भयो। यो जति लेबरको पनि पर रुपिज हुने भयो, मेटेरियलको पनि पर रुपिज हुने भयो, इनर्जीको पनि पर रुपिज हुने भयो, क्यापिटल को पनि पर रुपिज हुने भयो। त्यही त यो हजुरले चाहिँ लेबरमा चाहिँ पर आवर भन्नुभएको छ, मिस्टेक भयो सर। लेबरको कुन बेला? ओके हजुरले लेबर प्रोडक्टिभिटीमा चाहिँ युनिट पर आवर भन्नुभएको लाग्यो क्या? पर आवर हुँदैन यहाँ, किनभने तिम्रो भ्यालु एड दिएछ। भ्यालु एड भने आवरमा हुँदैन। भ्यालु एड भने रुपिजमै हुन्छ। आई थिंक दैट माय ब्याड सर। प्रब्लम चाहिँ जब हाम्रो चाहिँ के दियो त भन्दाखेरि हामीले चाहिँ भ्यालु एड निकाल्ने प्रब्लम थियो। भ्यालु एड हाम्रो चाहिँ केमा आयो त भन्दाखेरि रुपिजमा आयो है। भ्यालु एड भनेकै हाम्रो रुपिजमा आयो। रुपिजमा आएपछि अब यो हाम्रो चाहिँ पार्शियल प्रोडक्टिभिटी पनि सबै रुपिजमा हुने भयो। हजुर है, त्यसै जानु पर्यो। हजुर सर। ल अब यस्तै गएर हाम्रो इनर्जी प्रोडक्टिभिटी पनि निकाला, क्यापिटल प्रोडक्टिभिटी पनि निकाला। अब हामीलाई चाहिँ अब क्यापिटल प्रोडक्टिभिटी है, यहाँ तिमीहरूलाई यहाँनिर कन्फ्युज एउटा यो नहोस्। अब क्यापिटल प्रोडक्टिभिटीमा हाम्रो दुईटा क्यापिटल मात्रै दिएछ त्यहाँ। हेर सुरुमा एउटा फिक्स दिएछ, अर्को वर्किङ क्यापिटल दिएछ। यो दुईटालाई राख्ने हो। यसमा कन्फ्युज नहोस् कसैलाई पनि। क्यापिटल दुईटा क्यापिटल दिएछ, अरू क्यापिटल दिएको छैन हामीलाई। एउटा फिक्स
र अर्को चाहिँ हामीलाई वर्किङ क्यापिटल, दुईटा क्यापिटल हुन्छ र त्यसमा चाहिँ अब हामीले निकाल्दाखेरि के गर्नु पर्यो त भन्दा यो क्यापिटल प्रोडक्टिभिटी भनेर यसै लेख सीपी। सर उता क्लास सुरु भयो हाम्रो। सर यसलाई सुन्ने हो सर, लास्ट यो लास्ट गरौँ सर यसलाई। यो लास्ट हो हजुर हस् हस् हस्। अरु त तिमीले गर्न सक्छौ, अरु प्रब्लम तिमीहरूले हेर यस्तै किसिमको छ सर। भनेपछि क्यापिटल प्रोडक्टिभिटीको चाहिँ तपाईको चाहिँ यो सर अहिले सेम फर्मुला भयो सर हैन? ओ सेम सेम। यसमा भ्यालु एडेड बाइ तपाईको भ्यालु एडेड बाइ फिक्स प्लस वर्किङ क्यापिटल हो। टोटल आउटपुट डिवाइडेड बाइ हाम्रो चाहिँ टोटल क्यापिटल। टोटल क्यापिटल भनेको तपाईको फिक्स प्लस वर्किङ क्यापिटल हो हो हो। यो 970 डिवाइडेड बाइ टोटल क्यापिटल भने कति आयो? 500 प्लस 600। 500 प्लस 500 प्लस 600 600 हो। हजुर यो 600 आयो। ल अब कति आउँछ हेर? $0.88. 0.8 हैन त? 0. कति रे? 88. 0.88. हो 0.88 आयो। त अब यसले पर रुपिस कति भ्यालु एड गर्यो त भनेपछि 0.88 गर्यो। ल अब यो हाम्रो क्यापिटल प्रोडक्टिभिटी आयो। अब यस्तै किसिमको प्रब्लम छ अरु है। अरु क्वेशन नम्बर 3, 4, 5 सेम यस्तै छ, तिमीहरूले गर्न सक्छौ। अब त्यो मैले डे फर्स्ट भयो अलिकति कन्फ्युजन भइरहेको छ सर। हजुरले हिजो हालिदिनु भएको फर्मुला त हामी एकचोटि हेर्छौँ, त्यसपछि भोलि फेरि यसलाई चाहिँ कन्टिन्यू गरौँ सर। केही कन्फ्युजन भयो भने फेरि भोलि। ल हुन्छ हुन्छ। कन्फ्युजन भयो भने भोलि चाहिँ हेरौँला, त्यो केही छैन। कन्फ्युजन हुँदैन जहाँसम्म मलाई लाग्छ। मैले चाहिँ पर्सनली भन्नुपर्दा मैले कुनै पनि फर्मुला हेरेको छैन सर हैन। त्यो हिसाबले मलाई त अलिकति कन्फ्युजन भइरहेको छ। त्यसलाई फेरि केही कन्फ्युजन भयो भने भोलि गरौँला सर। Thanks for watching.